Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई P&S सेसनमा. P&S सेसन भनेको चाहिँ प्रब्लम सल्भिङ सेसन. र प्रब्लम सल्भिङ सेसनमा चाहिँ आज हामीले एउटा कमेन्टबाट एउटा क्वेसन चुज गरेको छौँ. हामीलाई यहाँनिर कमेन्टमा केही क्वेसन सोध्नु भएको थियो एकजना स्टुडेन्टले र प्रब्लम यहीँ तपाईहरुको अगाडि नै छ. यो चाहिँ के को रहेछ भन्ने कुरा चाहिँ पहिला एकचोटि हेरौँ है. यो चाहिँ प्रपोर्सन भन्ने टपिकको रहेछ. 166th भिडियोको रहेछ क्लास 9 को रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टरको. अब उहाँले सोधेको क्वेसन चाहिँ कहाँदेखि छ भन्दाखेरि यहाँदेखि छ है. र क्वेसनले के भनेको छ, इफ एबिसी आर इन कन्टिन्युअस प्रपोर्सन देन प्रुभ द्याट भने चाहिँ हाम्रो प्रब्लम भनेको यो प्रुभ गर्नुपर्ने कुरा रहेछ. र यसलाई सपोर्टिङ इन्फर्मेसन हामीलाई यहाँनिर दिएको छ. यो चिजहरू चाहिँ कन्टिन्युअस प्रपोर्सनमा छ भनेर. ल यो प्रब्लम चाहिँ अब हामी सल्भ गर्छौँ है. र सल्भ गर्नुभन्दा अगाडि चाहिँ उहाँलाई मैले चन्दन शाह उहाँलाई चाहिँ मैले थ्याङ्क यू भन्न चाहेँ है. हामीलाई यसरी क्वेसन सोध्नु भएकोमा. तपाईहरुलाई सोद्धाखेरि चाहिँ सोधिसकेपछि सल्भ भइसकेपछि खुसी लाग्छ. हामीलाई चाहिँ नि यो क्वेसन आयो भने खुसी लाग्छ के. हाम्रो स्टुडेन्ट्सले हामीलाई विश्वास गरेर क्वेसन सोध्नुहुन्छ भन्ने हुन्छ. यसरी नै हामीले पहिला पनि कति धेरै स्टुडेन्ट्सहरूलाई यसरी नै हामीले प्रब्लम सल्भिङ सेसनबाट चाहिँ कति धेरै प्रब्लमहरू सल्भ गरिदिइसकेका छौँ. र आज चाहिँ तपाईको टर्न आयो है. र यदि अरू स्टुडेन्ट्सहरूले पनि यसरी नै प्रब्लमहरू छ सोध्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले हामीलाई यहाँनिर मैले नम्बर दिएको छु 9849595895 मा कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ. यसरी नै कमेन्टमा लेखेर पनि पठाउन सक्नुहुन्छ. व्हाट्सएपमा अथवा भाइबरमा यही नम्बरमा पठाउन पनि सक्नुहुन्छ. तल दिएको सोसियल मिडियाको लिङ्कमा पनि पठाउन सक्नुहुन्छ. हामीले फेसबुक पेजको त्यहाँनिर पेज र ग्रुपको लिङ्क दिएको छौँ, त्यहाँ पनि पोस्ट गर्न सक्नुहुन्छ है. त्यो प्रब्लमहरू पोस्ट गर्नु होला अनि हामी चाहिँ यसरी नै सल्भ गर्नेछौँ. ल अब हामी जान्छौँ हाम्रो क्वेसन सल्भिङतिर. अब यहाँनिर क्वेसनले के भनेको छ भन्ने कुरा तपाईहरुलाई मैले पढेर सुनाइ नै सकेँ. अब प्रब्लममा मेन कुरा हेर्नौँ कन्टिन्युअस प्रपोर्सन भन्ने कुरा छ. यो कन्टिन्युअस प्रपोर्सन चाहिँ पहिला बुझौँ है त. कन्टिन्युअस प्रपोर्सन. अब कन्टिन्युअस प्रपोर्सन भनेको चाहिँ कस्तो खालको प्रपोर्सनलाई कन्टिन्युअस प्रपोर्सन भन्छ भनेदेखि त्यहाँनिर चाहिँ कन्जिक्युटिभ नम्बर्सहरूको हामीले रेसियो लियौँ भने अथवा कन्जिक्युटिभ क्वान्टिटीहरूको रेसियो लियौँ भने कन्जिक्युटिभमा के हुन्छ भन्ने कुरा अहिले पछि देखाउँछु है. म यहाँनिर टर्मलाई मात्रै बुझ्नुहोस्. लियौँ भने तिनीहरूको रेसियो चाहिँ इक्वल हुन्छ भनेर हामीलाई कन्टिन्युअस प्रपोर्सनले भन्छ. जस्तै मैले यहाँनिर ए बी सी डी भनेर यसरी अथवा ई एफ जी एच सम्मै लिएँ भने पनि यो एउटा यसरी सरर नम्बरहरू राखेँ. यो नम्बरमा जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ. यसरी नम्बरहरू राखेँ भने मैले भनेको कन्जिक्युटिभ चाहिँ के थियो भन्दाखेरि यो नम्बर र यो नम्बर, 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 यो नम्बर र यो नम्बर अनि यो नम्बर र यो नम्बर. यो नम्बरहरूको चाहिँ हामीले प्रपोर्सन लियौँ भने त्यो रेसियो लियौँ भने त्यो नम्बरहरूको रेसियोहरू चाहिँ इक्वल हुन्छ भन्न खोजेको हो. जस्तै योमा हेर्दाखेरि A:B भनेको यो फर्स्टको आयो, यो सेकेन्डको B:C आयो, त्यसै गरी थर्डको के आयो त C:D आयो, फोर्थको D:E आयो, त्यसै गरी अर्को E:F आयो अनि F:G आयो अनि त्यस पछाडि आयो G:H. यहाँनिर जति पनि देख्न सक्नुहुन्छ तपाईहरुले यो रेसियोहरू, यो सबै रेसियोहरू चाहिँ इक्वल भएको हुन्छ. यही यो कन्जिक्युटिभ प्रपोर्सनले भन्न खोजेको. अब यहाँनिर हामीले इन जेनरलमा हेर्यौँ जस्तै नम्बरमै हेर्नु पर्यो भने पनि हामीले कसरी लिन सकिन्छ त. जस्तै नम्बरमा लिनु पर्दाखेरि हामीले के लिन सकिएला त 1 लिन सकिएला. 1 र 2 गऱ्यौँ भने यो भनेको 1/2 आउला. 2 पछाडि हामीले के लिन सकिन्छ त 4 लिन सकिन्छ. त्यसै गरी 8 पनि लिन सकिएला. अब यहाँनिर के भयो त 1/2 लिएँ मैले, यो भयो. त्यस पछाडि 2/4 लिएँ, त्यो पनि 1/2 नै हुन्छ. फेरि 4/8 लिएँ, त्यो पनि भइहाल्यो. 4/8 भनेको पनि त्यही भइहाल्यो. भने पछाडि यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि कन्टिन्युअस प्रपोर्सनले के दिने रहेछ त. यहाँनिर हामीले
पहिला फर्स्ट दुईटा अनि यो दुईटा गर्दै यसरी प्रपोर्सनको त्यहाँ भएको नम्बरहरूको रेसियो लियौँ भने त्यो रेसियोहरू इक्वल हुने रहेछ भन्ने कुरा बुझिन्छ। अब यही कन्सेप्टलाई युज गरेर चाहिँ हामीले यो प्रब्लमलाई सल्भ गर्ने हो। ल हेर्नुहोस् है, ABCD आर इन कन्टिन्युअस प्रपोर्सन भन्नुको अर्थ के रहेछ त, ABCD आर इन के त कन्टिन्युअस प्रपोर्सन है। कन्टिन्युअस प्रपोर्सन। अब कन्टिन्युअस प्रपोर्सनमा चाहिँ कस्तो हुने भयो त यिनीहरूको कुरा, A:B इक्वल्स टु B:C इक्वल्स टु C:D इक्वल्स टु यति नै यो भयो। यसलाई चाहिँ मैले यहाँनिर के गर्दैछु त भन्दा यसलाई मैले के पनि लेख्न सक्छु त, A/B इक्वल्स टु B/C इक्वल्स टु C/D भनेर लेख्न सक्छु। मैले यो सबैलाई नि एउटा कुनै क्वान्टिटीसँग लगेर इक्वल हुन्छ भनेर सपोज गरेँ है। मैले भन्दैछु सपोज गरेँ, यहाँनिर इक्वल्स टु के भनेर मैले नयाँ कुरा थपेँ भने पछाडि यहाँ पनि इक्वल्स टु के लेख्नुपर्ने होला, इक्वल्स टु के लेखेँ है। अब हेर्नुहोस् है, अब हामीले यहाँनिर केही कुराहरू गर्छौँ। यहाँनिर मैले चाहिँ लास्ट दुईटा एक्सप्रेसनलाई लिएँ ल, फ्रम लास्ट टु एक्सप्रेसन्स। लास्टको दुईटा एक्सप्रेसन लिएँ भने मैले के भन्न पाउँला त, C/D भनेको केसँग इक्वल हुन्छ भन्न पाउँला। अब यो D लाई क्रस मल्टिप्लाई गऱ्यो भने के हुन्छ, C इक्वल्स टु D.K हुन्छ। यसरी नै अब मैले यसलाई छोडेर यो दुईटा लिएँ रे ल, यो दुईटा लिएँ भने के भन्न पाइयो त, यहाँबाट मैले अर्को के भन्न पाएँ, फ्रम सेकेन्ड एन्ड फोर्थ एक्सप्रेसन। त्यहाँबाट हामीले के भन्न सकिन्छ, B/C भनेको चाहिँ केसँग इक्वल हुन्छ भनेर भन्न सकिन्छ। अर यसलाई क्रस मल्टिप्लाई गर्यो भने B इक्वल्स टु C के भन्न पाइएला। तर हेर्नुहोस् न फेरि, अब यो C भनेको त योसँग इक्वल रहेछ नि त भने पछाडि हामीले यहाँ DK नै लेख्न पाइयो C को ठाउँमा, इक्वल्स टु यो भनेको DK² होला। त्यस पछाडि अब हामी जान्छौँ, यो दुईटालाई पनि छोडिदिएँ ल, यो पनि छोडिदिउँ। अब हामी फर्स्ट र लास्टमा हेरौँ है त। फर्स्ट र लास्टमा हेर्नु पर्दाखेरि के भयो त, फ्रम फर्स्ट एन्ड लास्ट एक्सप्रेसन फर्स्ट र लास्ट एक्सप्रेसनमा हेर्नु पर्दाखेरि A/B इक्वल्स टु के हुन्छ। यसबाट के भन्न पाइयो त, B लाई क्रस मल्टिप्लाई गर्यो भने A इक्वल्स टु KB भन्न पाइएला। B को भ्यालु त फेरि के छ, DK² छ भने पछाडि DK² लेख्न पाइयो, यो भनेको DK³ हुन्छ है। यहाँबाट हामीले केही भ्यालुहरू हेर्न सक्छौँ, जस्तै यहाँनिर म तल नोटमा लेखेँ, यहाँनिर हेर्नुहोस् है, C को भ्यालु हामीले DK निकाल्यौँ, B को भ्यालु DK² निकाल्यौँ, अनि A को भ्यालु DK³ निकाल्यौँ, D भनेको त D नै भइहाल्यो है। ल त्यो पनि लेखिदिउँ न त, ल D को भ्यालु पनि लेखिदिउँ, D इक्वल्स टु D नै भयो। ल यति कुराहरू हामीले यहाँनिर देख्न सक्छौँ। अब जाउँ हामी क्वेसनमा। क्वेसनले लेखेको कुरा हेर्नुहोस् है। क्वेसनले यहाँनिर यस्तो भनेको छ, प्रुभ गर्नुपर्ने AB अन्डर रुटभित्र AB माइनस अन्डर रुटभित्र BC प्लस अन्डर रुटभित्र CD, यो चाहिँ केसँग गएर इक्वल हुनुपर्ने रहेछ त, अन्डर रुटभित्रको A माइनस B प्लस C B माइनस C प्लस D सँग चाहिँ इक्वल हुनुपर्ने रहेछ। अब यो कुरालाई हामी हेर्छौँ है, यो कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्ने हो है। ल मैले यहाँनिर ल्याएँ त्यो क्वेसनलाई, यो भयो हाम्रो क्वेसन टु प्रुभ है। अब यतापट्टिकोलाई हामीले LHS भन्छौँ नि होइन। ल LHSमा हेर्नुहोस् त, रुटभित्र राखेर AB माइनस रुटभित्र राखेर BC प्लस रुटभित्र राखेर CD। अब यसमा हामीले के गर्न सकिएला त, A को साटो मैले के लेख्न सक्छु, DK³ लेख्न सक्छु, B को ठाउँमा DK² लेख्न सक्छु, माइनस B को ठाउँमा DK² डट C को ठाउँमा DK प्लस अन्डर रुटभित्र DK डट D।
भनिसके पछाडि यहाँनिर के भन्न पाइयो त d टाइम्स d इक्वल्स टु d स्क्वायर k क्युब टाइम्स k स्क्वायर इक्वल्स टु k को पावर 5 ल अफ इन्डिसेस है। अनि त्यहाँबाट चाहिँ हामीले यहाँनिर के भन्न पाइयो d स्क्वायर अनि k स्क्वायर अनि k यहाँनिर ल अफ इन्डिसेस एकछिन नलगाउने है। यहाँनिर चाहिँ d स्क्वायर k। अब यो d को पावर यसलाई मैले के लेख्न पाएँ d स्क्वायर k को पावर 4 डट k लेख्न पाउँछु। यहाँनिर स्क्वायर रुटबाट अब यो d स्क्वायर र k स्क्वायरलाई निकाल्ने मैले dk आयो बाहिर, त्यहाँ पछाडि बाँकी रह्यो k प्लस यो d स्क्वायर बाहिर निकाले मैले d मात्र भनेर अनि बाँकी रह्यो k। यहाँबाट पनि हामीले d स्क्वायरलाई बाहिर निकाले d भयो, k को पावर 4 भनेको k स्क्वायरको स्क्वायर हो भने पछाडि मैले बाहिर निकाल्दा k लाई निकाल्ने भए k स्क्वायर चाहिँ निस्किने भयो, त्यहाँबाट बाँकी रह्यो k माइनस dk रुट k प्लस d रुट k। अब यहाँनिर के देख्न सकिन्छ त रुट k तिनटैमा छ, d तिनटैमा छ भने पछाडि मैले dk लाई अब d रुट k है, d रुट k लाई मैले बाहिर निकालेँ भने भित्र बाँकी रह्यो एउटा k स्क्वायर यहाँबाट आयो, यहाँबाट k आयो, यहाँबाट 1 आयो है, 1 आयो। ल यो भयो हाम्रो के चाहिँ LHS। अब RHS मा जाउँ है। RHS मा चाहिँ के भनेको छ हेरौँ त। RHS मा चाहिँ यो कुरा लेखेको छ है। ल RHS हेर्नुहोस् त। RHS भनेको यो भयो। ल यसमा हामीले के गर्न सकिन्छ त, यसमा चाहिँ अब त्यही भ्यालुहरू राख्दै जाने हो। हेर्नुहोस् है, dk क्युब माइनस dk स्क्वायर प्लस dk स्क्वायर माइनस dk प्लस d। अब यहाँनिर अगाडिपट्टिको एक्सप्रेसनबाट हामीले के गर्न सकिएला d कमन ल्याएँ, त्यस पछाडि सबैमा k छ है, सबै k मैले यहाँनिर कमन लिन्छु। के कमन लिएँ भने यहाँबाट k स्क्वायर बाँकी रह्यो, यहाँबाट चाहिँ k बाँकी रह्यो, यहाँबाट 1 बाँकी रह्यो। त्यसै गरी यहाँनिर पनि मैले सबैबाट d र d कमन लिएँ, बाँकी के रह्यो त k स्क्वायर माइनस k प्लस 1 बाँकी रह्यो। अब मैले के भन्न सक्छु होला त, यहाँबाट यो d टाइम्स d भनेको के हुन्छ d स्क्वायर, अनि यो चिज र यो चिज एउटै छ भनेपछि यसको पनि स्क्वायर हुने रहेछ, dk प्लस 1 को स्क्वायर। बाँकी रह्यो यहाँनिर एउटा रुट k मात्र। अब यो स्क्वायरलाई मैले बाहिर निकाल्न सक्छु d भनेर, यो वाला स्क्वायरलाई पनि बाहिर निकाल्न सक्छु k स्क्वायर माइनस k प्लस 1 भनेर, बाँकी रह्यो रुट k। अब यहाँनिर यो चिजमा र यो चिजमा केही फरक छैन है, म यसलाई मिलाएर लेख्छु ठ्याक्कै बुझ्नुहुन्छ। k अनि k स्क्वायर माइनस k प्लस 1 यो त एउटै भयो भनेपछि यसलाई मैले LHS लेख्न पाएँ, प्रब्लम सल्भ भएको हो। ल प्रुभड भनेर लेख्ने है लास्टमा। यसरी हामीले सल्भ गर्छौँ, केही पनि गाह्रो छैन। यहाँनिर हामीले केही कन्सेप्ट बुझ्नुपर्ने थियो, त्यति कन्सेप्ट बुझेको भए यो क्वेसन चुट्कीमा सकिन्थ्यो। ल आज हामी यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई अर्कोवाला यहाँनिर हामीले धेरै नै क्वेसनहरू पाइराखेको हुन्छौँ कि, तर पहिला अब एउटा कोर्सको फ्लो थियो, कोर्स कन्टेन्ट हामीले सकाउनु पर्ने हुन्थ्यो। अहिले चाहिँ हामीले अब सबै सकाइसक्यौँ, म्याथमेटिक्सको सबै कोर्सहरू सकाइसक्यौँ। अनि त्यस पछाडि अहिले चाहिँ हामी कमेन्टहरू रिभ्यू गर्दैछौँ, तपाईँहरूले पठाएको क्वेसनहरू रिभ्यू गर्दैछौँ। यसरी नै म तपाईँहरूलाई अब नेक्स्टमा अर्को कसैको चाहिँ यसरी नै प्रब्लमहरू लिएर आएर सल्भ गरिदिन्छु। तपाईँहरू कोही पनि नआत्तिनुहोस्, एकदम ढुक्क हुनुहोस्, सबै प्रब्लम सल्भ हुन्छ है। तपाईँहरूले धेरै पहिला गरेको प्रब्लम पनि म सल्भ गरिदिन्छु। हामीले अहिले पहिला चाहिँ अलिकति गाह्रो भएर त्यहाँनिर हामीले कोर्स कन्टेन्ट बनाउँदै थियौँ, त्यही भएर गाह्रो भएको थियो। अहिले चाहिँ हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 अनि ब्याचलर्सको पनि म्याथमेटिक्स सबै सकाइसक्यौँ। अब हामी फ्री भइसक्यौँ, अब चाहिँ हामीले तपाईँहरूलाई हेल्प गर्छौँ। ल अनि यहाँनिर चाहिँ तपाईँहरूले अब क्वेसन पठाउने बेलामा कहिले चाहिँ कस्तो गल्ती गरिदिनुहुन्छ भन्दाखेरि, तपाईँहरूले क्वेसन पठाउँदाखेरि एकदम बेस्ट चाहिँ के हुन्छ भन्दा आफ्नो क्वेसनलाई फोटो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ है। आफ्नो नाम मेन्सन गरेर अनि त्यस पछाडि एड्रेस पनि मेन्सन गर्नुहोस् अनि क्लास पनि मेन्सन गर्नुहोस्। त्यस पछाडि म्याथमेटिक्सको फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टर जुनसुकै प्रब्लम होस्, जहाँदेखि होस् सबैलाई 1 2 3 4 गर्दै नाम लेख्दै नम्बर दिँदै प्रब्लम
40वटा पठाउनुहोस् 50वटा पठाउनुहोस् क्वेसनै पेपर पठाउनुहोस् जानिन भनेर यो जति जे मन लाग्छ सबै पठाउनुहोस् सब प्रब्लम म एउटै भिडियोमा 8 घण्टाको भिडियो बनाओस् नि म 8 घण्टा भिडियो बनाएर भए पनि तपाईहरुलाई एउटै भिडियोमा सबै एन्सर सल्भ गरेर दिन्छु है यो चाहिँ मैले तपाईहरुलाई प्रतिबद्धता दिए यो चाहिँ फिक्स गरिदिन्छु म तपाईहरुलाई है अनि क्वेशन पठाउने बेलामा यहाँनिर मैले भनि नै हाले अघि WhatsAppमा तपाईहरुले WhatsAppमा चाहिँ पठाउन सक्नुहुन्छ यो नम्बरको अनि त्यसपछि भाइबरमा पठाउन सक्नुहुन्छ है त्यसैगरी हामीलाई मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ तल लिंक दिएको छ हाम्रो ग्रुपमा पनि पोस्ट गर्न सक्नुहुन्छ तल लिंक दिएको छ लिंक्डइनमा पनि पठाउन सक्नुहुन्छ तल दिएको छ यदि तपाईहरुले वर्ड फाइलमा लेखेर नि यहाँनिर मेल गर्नुहुन्छ भने पनि त्यो पनि हामी हेर्छौं त्यहाँबाट पनि हामीले सल्भ गर्न सक्छौं है ल यति भन्दै आज चाहिँ म बिदा माग्छु है त ल अरु प्रब्लम आयो भने पनि हामीलाई सोध्दै गर्नु है चन्दन जी ल बाइ बाइ